पास्टर तीरबहादुर देवान अर्थात अमरुवाली कान्छो नेपाली इसाई इतिहासको जग बसाल्ने अग्रजहरूमध्ये एक व्यक्तित्व हुनुहुन्छ। सान्दान प्रकाशन मार्फत डाक्टर बीपी खनालद्वारा लिखित पास्टर तीरबहादुर देवान उर्फ अमरुवाली कान्छोको ऐतिहासिक जीवनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। र त्यसपछि परमेश्वरलाई स्तुति होस्। पास्टर तीरबहादुर देवान आज पनि भक्तपुरमा परमेश्वरको आराधना गर्दै आफ्नो मण्डलीमा छन्। पञ्चायतको अवसान भएको पनि 8 वर्ष बितिसक्यो। उनी आज पनि आफ्नै मण्डलीमा मुख्य पास्टरको रूपमा सेवारत छन्। उनलाई बढ्ता शारीरिक भार नपरोस् भनेर हो पास्टरीय दायित्व वहन गर्ने काममा सघाउनका लागि मण्डलीमा सहायता पास्टरको रूपमा श्री मोहन छेत्रीले सेवकाई गर्दैछन्। उस बेलाको त्यो चोट यद्यपि अद्यापि उनको शरीरमा ताजै छ, उनी अहिले पनि पहिलेको जस्तो केही गर्न सक्दैनन्। तथापि उनलाई आफ्नो विगतप्रति कुनै गुनासो छैन। उनले कसैलाई बदलाको भावनाले हेरेनन्। बदला लिने काम त परमेश्वरको हो। सताउनेहरू आज पनि कुनै न कुनै रूपमा कष्ट भोग्दैछन् र यसुलाई अझै चिन्न र स्वीकार्न अघि सरेका छैनन् भने अनन्तसम्म पनि कष्ट भोगिरहनेछन्। नेपालको मण्डली इतिहासको जग निर्माण गर्ने अभियानमा अवश्य पनि उनको हात छ। उनी आफ्नो विगतलाई एउटा सामान्य मानिसको कथासँग तुलना गर्दै भन्छन्। सबैको आआफ्नो विगत हुन्छ, तर हामीले आफ्नो विगतको मूल्याङ्कन गर्नु आवश्यक छैन। त्यो त प्रभुको काम हो। बरु हामी सच्चा हृदय लिएर आज्ञाकारी भई परमेश्वरले तयार राखिदिनु भएको उपहार प्राप्त गर्न अघि बढिरहनुपर्छ। श्रोतावृन्द, यस जीवनी श्रवणबाट यहाँले प्रेरणा, चुनौती तथा आशिष प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्छौँ। तपाईँसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने हामीलाई सम्पर्क गर्नुहोला र त्यसका लागि तलको डिस्क्रिप्सन बक्समा जानुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।